नमस्ते सबैजनालाई। म फेरि पनि नयाँ लेक्चर लिएर आएको छु। यो लेक्चर चाहिँ मेबी लास्ट लेक्चर हुनेछ यो रोटेसनल डाइनामिक्सको। योभन्दा अगाडि मैले धेरै जसो कुराहरूको भिडियो हालेको नै छु है। मैले सायद मेबी मैले लास्ट भिडियोमा के हालेको थिएँ, मैले टर्कहरूको बारेमा हालेको थिएँ होइन, ओक डाउन बाई टर्क, ओक डाउन बाई कपलहरूको बारेमा हालेको थिएँ। र यो भिडियोमा चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट टपिक चाहिँ यो जुन च्याप्टरको इम्पोर्टेन्ट टपिक छ त्यसको बारेमा हामीले डिस्कस गर्न जाँदैछौँ है त। सो मैले अगाडि नै भने जस्तो सबै जुन लिनियर मोसनमा भएको जुन क्वान्टिटीहरू हुन्छ, जस्तै हाम्रो लिनियर मोसनमा के थियो त, एउटा लिनियर डिस्प्लेसमेन्ट थियो, हाम्रो एङ्गुलर डिस्प्लेसमेन्ट रोटेसनल डाइनामिक्समा छ। अब लिनियर डाइनामिक्समा के थियो त, हाम्रो भेलोसिटी थियो, यता चाहिँ के हुन्छ त एङ्गुलर भेलोसिटी ओमेगा हुन्छ। त्यसै गरी लिनियर मोसनमा चाहिँ हाम्रो अर्को के थियो त एक्सेलरेसन थियो, यता चाहिँ के छ त एङ्गुलर एक्सेलरेसन छ है। उता फोर्स थियो, यता के छ त टर्क छ, उता मास थियो, यता के छ मोमेन्ट अफ इनर्सिया छ। त्यसै गरी उता हाम्रो के थियो त लिनियर भेलोसिटी लिनियर मोमेन्टम विच इज डिनोटेड बाई पी है। पीले हामीले लिनियर मोमेन्टमलाई डिनोट गरिन्छ भने त्यस्तै मोमेन्टम यहाँ पनि हुन्छ, जसलाई चाहिँ हामीले भनिन्छ एङ्गुलर मोमेन्टम। के भन्छ? एङ्गुलर मोमेन्टम विच इज डिनोटेड बाई यल। यसलाई चाहिँ हामीले के डिनोट गरिन्छ त यलले डिनोट गरिन्छ। सो एङ्गुलर मोमेन्टम भनेको एकदम इम्पोर्टेन्ट च्याप्टर हो यो चाहिँ है, जसको भनौँ न एप्लिकेसन चाहिँ हाम्रो डेली लाइफमा भइरहेको हुन्छ, हामीलाई त्यो कुरा थाहा पनि हुँदैन है। सो आज चाहिँ हामी एङ्गुलर मोमेन्टम यानि कि यलको बारेमा कुरा गर्न जाँदैछौँ। सो हेरौँ है त। धोकेबाज मार्कर है। अब एङ्गुलर मोमेन्टम, सो एङ्गुलर मोमेन्टमलाई यलले डिनोट गरिन्छ है। भर्खर भने जस्तो यो चाहिँ एङ्गुलर मोसनमा चाहिँ यसले मोमेन्टमको काम गर्छ है। सो यसलाई चाहिँ हामीले कसरी डिफाइन गर्न सकिन्छ त भन्दाखेरि यसको एउटा अर्को नाम पनि हुन्छ कि। अर्को नाम चाहिँ के हो भन्दाखेरि मोमेन्ट अफ मोमेन्टम। के भन्छ यसलाई? मोमेन्ट अफ मोमेन्टम। जसरी हामीले फोर्सलाई अथवा टर्कलाई चाहिँ हामीले मोमेन्ट अफ फोर्स भनिन्थ्यो है, तपाईँलाई याद होला। र टर्कको फर्मुला के हुन्थ्यो त भन्दाखेरि लिनियर फोर्स र आर भेक्टरको क्रस प्रोडक्ट हुन्थ्यो है। त्यसै गरी यो पनि मोमेन्ट अफ मोमेन्टम भएको कारणले गर्दा यो जुन यल छ, यल भेक्टर है, यो भेक्टर क्वान्टिटी अभियसली यसको पनि भ्यालु चाहिँ के हुन्छ त भन्दाखेरि लिनियर मोमेन्टम। यहाँ जसरी लिनियर फोर्स आएको थियो त्यसै गरी यहाँ चाहिँ मोमेन्टम भएको कारणले के आउँछ त लिनियर मोमेन्टम आउँछ विच इज पी। सो पी भेक्टर क्रस अनि आर भेक्टर आउँछ है। यसरी चाहिँ हामीले के निकाल्न सकिन्छ त कुनै पनि वस्तुको एङ्गुलर मोमेन्टम निकाल्न सकिन्छ। सो यसलाई डिफाइन गर्दाखेरि हामीले कसरी डिफाइन गर्न सकिन्छ त भन्दाखेरि यो चाहिँ के हो भने क्वान्टिटी अफ मोसन हो कि। मोसन कुनै पनि बडीमा कति छ त है, त्यो कुरालाई चाहिँ हामीले मोमेन्टम भनिन्छ। त्यसै गरी एङ्गुलर मोसन कति छ त कुनै पनि वस्तुमा है, एङ्गुलर मोसन चाहिँ कुनै पनि बडीमा कति छ त त्यो कुरालाई चाहिँ केले रिप्रेजेन्ट गर्छ त एङ्गुलर मोमेन्टमले रिप्रेजेन्ट गर्छ। सो एङ्गुलर मोमेन्टमको अघि भर्खर मैले के देखाएको थिएँ, यल भेक्टर भनेको पी भेक्टर क्रस आर भेक्टर हुन्छ भनेर देखाएको थिएँ। यसको अर्को एउटा फर्मुला छ विच इज वाइडली युज है त। योभन्दा अर्को एउटा फर्मुला चाहिँ मोस्टली युज हुन्छ। यो त हाम्रो भेक्टर फर्म भयो। मैले भेक्टर फर्म नलेखेर नर्मल फर्म लेख्छु भने के आउँछ त्यसको भ्यालु चाहिँ यल बराबर पिआर हुन्छ, जसमा पी भनेको लिनियर मोमेन्टम हो। पीको भ्यालु के हुन्छ? एमभी हुन्छ नि त, प्रोडक्ट अफ मास एन्ड भेलोसिटी भनेर हामीले पढेको लिनियर मोमेन्टमलाई। सो लिनियर मोमेन्टम पी बराबर एमभी भनेको जुन भ्यालु छ त्यो भ्यालुलाई चाहिँ हामीले कता प्लट गरिदिउँ त यो पीको ठाउँमा प्लट गरौँ। यसरी पीको ठाउँमा प्लट गर्ने भने एमभीआर आउँछ हो, लिनियर मोमेन्टम भयो। र एमभीआर आयो। अब हाम्रो जुन भेलोसिटी छ यो भेलोसिटी त हाम्रो लिनियर भेलोसिटी हो। सो वी क्यान चेन्ज इट इन एङ्गुलर भेलोसिटी। यसलाई एङ्गुलर भेलोसिटीमा चेन्ज गरौँ। भी भनेको ओमेगा आर हुन्छ हो, ओमेगा भनेको एङ्गुलर भेलोसिटी। सो भीको ठाउँमा यो भ्यालु लगाएर प्लट गरिदिउँ त के आउँछ? एम भइहाल्यो, ओमेगा भइहाल्यो,
एउटा आर यहाँ छ, एउटा आर यहाँ छ गर्दाखेरि आर स्क्वायर आयो। सो यम इन्टु आर स्क्वायर भनेको त मोमेन्ट अफ इनर्सिया हो आई, र यहाँ चाहिँ हाम्रो ओमेगा रह्यो। सो यो भ्यालु चाहिँ केसको हो त? लिनियर मोमेन्टमको हो। यसलाई हामीले कमन सेन्स लगाएर पनि निकाल्न सकिन्छ। कसरी त? जस्तै कि हेरौँ, मैले मासको जुन एङ्गुलर क्वान्टिटी छ है, लिनियर मोसनमा मास हुन्छ भने एङ्गुलर मोसनमा के हुन्छ भनेको थिएँ? आई हुन्छ भनेको थिएँ। त्यसै गरी भेलोसिटी, लिनियर भेलोसिटीको ठाउँमा के हुन्छ त? एङ्गुलर भेलोसिटी ओमेगा हुन्छ। सो यलको भ्यालु चाहिँ हामीले के लेख्न सकिन्छ त? आई ओमेगा लेख्न सकिन्छ। यसरी पनि गर्न सकिन्छ। यो चाहिँ हाम्रो डेरिभेसन भयो, ठिक छ। सो यसरी चाहिँ हामीले एङ्गुलर मोमेन्टमलाई डिफाइन गर्छौँ है। जस्तै कि यो अब एउटा कुनै पनि एउटा भनौँ न रोटेसनल एक्सिस अथवा एक्सिस अफ रोटेसन छ, त्यसमा चाहिँ हामीले एउटा कुनै पनि बोडी यानि कि यम मास भएको बोडीलाई चाहिँ यसरी राखेको छौँ। यो चाहिँ ओमेगा भन्ने एङ्गुलर भेलोसिटीले यसरी घुमेको छ है। र यसको जुन मोमेन्ट अफ इनर्सिया छ अथवा यसको जुन मोमेन्ट आर्म छ यो आर छ अरे, यहाँदेखि यहाँसम्मको डिस्टेन्स आर छ है। सो यसरी चाहिँ हामीले आई भनेको के निकाल्न सकिन्छ त? यम आर स्क्वायर निकाल्न सकिन्छ है। सो यसको ओमेगा भइहाल्यो। भनेपछि यसको एङ्गुलर मोमेन्टम निकाल्न पर्यो भने हामीले कसो गर्ने त? आई इन्टु ओमेगा गर्ने है, ठिक छ। सो दिस इज आवर एङ्गुलर मोमेन्टम हो। यो एङ्गुलर मोमेन्टम पनि कन्जर्भ हुन्छ, जसरी हामीले कन्जर्भेसन अफ लिनियर मोमेन्टम भन्ने क्लास 11 मा पढेको थियौँ, त्यस्तै गरेर हामीले कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम भन्ने पनि क्लास 12 मा पढ्छौँ। त्योभन्दा अगाडि हामीले के हेरौँ भने यो जुन एङ्गुलर मोमेन्टम छ नि, एङ्गुलर मोमेन्टम र फोर्सको बिचमा कस्तो चाहिँ रिलेसन छ त, त्यो कुरालाई हेरौँ है त। सो एङ्गुलर मोमेन्टम र फोर्सको बारेमा रिलेसन हामीलाई न्युटनको सेकेन्ड लले पनि दिन्छ। तर न्युटनको सेकेन्ड लले एङ्गुलर भन्दा पनि लिनियरको दिएको हो कि। न्युटनको सेकेन्ड लले के भन्छ त है, कुनै पनि बोडीमा एप्लाई भएको फोर्स भनेको केसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ त? चेन्ज इन मोमेन्टम विथ रेस्पेक्ट टु टाइमसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्ने त्यो। त्यसरी हामीले डिराइभ गर्दाखेरि के निकालिन्थ्यो त? एफ बराबर डिपी अपन डिटी निकालिन्थ्यो, जहाँ चाहिँ पी भनेको लिनियर भेलोसिटी हुन्थ्यो हो, सरी लिनियर मोमेन्टम हुन्थ्यो। यो फर्मुला हामीले ठ्याक्कै यतातिर अथवा चाहिँ नि एङ्गुलर मोसन अथवा रोटेसनल मोसनमा एप्लाई गऱ्यौँ भने हामीले के निकाल्न सकिन्छ त? फोर्सको ठाउँमा टर्क राख्न सकिन्छ, डिपीको ठाउँमा डिएल राख्न सकिन्छ र डिटी हुन्छ। सो यसरी चाहिँ टर्क र मोमेन्टम बिचको रिलेसन पनि हामीले निकाल्न सकिन्छ यसरी है। न्युटनको सेकेन्ड लबाट डाइरेक्टली यसरी पनि निकाल्न सकिन्छ। तर यसरी भन्दा पनि हामीले डेरिभेसन गऱ्यौँ भने अझ राम्रो हुन्छ है, ठ्याक्क आउँदो रहेछ भन्ने कुरा थाहा हुन्छ। सो डेरिभेसनतिर लागौँ है त सानो। सो यो डेरिभेसन एकदमै सर्ट छ। जस्तै मैले भर्खरै एङ्गुलर मोमेन्टम भनेको के हुन्छ भने त्यो मास इन्टु भेलोसिटी भयो। जस्तै यहाँ चाहिँ के हुन्छ त? मोमेन्ट अफ इनर्सिया इन्टु एङ्गुलर भेलोसिटी हुन्छ। यसलाई मैले टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्छु। त्यसको रेस्पेक्टमा? टाइमको रेस्पेक्टमा। सो डिएल बाई डिटी हुने भयो यता चाहिँ के हुने भयो त? डी बाई डिटी अफ मोमेन्ट अफ इनर्सिया एन्ड एङ्गुलर भेलोसिटी हुने भयो। मोमेन्ट अफ इनर्सिया त कुनै पनि बोडी एउटा फिक्स्ड यानि कि यहीँसम्म बानिएको छ, यसको आर पनि चेन्ज हुन्न हुन्छ त। यसरी फिक्स गरेर हामीले बानेपछि यसको आर पनि चेन्ज हुन्न, मास पनि चेन्ज हुने कुरो भएन। हाम्रो मोमेन्ट अफ इनर्सिया भनेको यम आर स्क्वायर हो। सो यम पनि चेन्ज नहुने, आर पनि चेन्ज नहुने भयो भने आई पनि चेन्ज हुँदै हुन्न। सो आई भनेको हाम्रो के हुन्छ त? कन्सट्यान्ट हुन्छ। सो यसलाई चाहिँ हामीले बाहिर निकाल्न सकिन्छ। भित्र के रहन्छ त? डी ओमेगा बाई डिटी रहन्छ। डी ओमेगा बाई डिटी भनेको के हो त? अल्फा हो, अथवा चाहिँ नि के भन्न सक्छौँ त हामीले? एङ्गुलर एक्सेलरेसन हो। सो आई इन्टु एङ्गुलर एक्सेलरेसन आयो। अब हाम्रो फोर्स भनेको मास इन्टु एक्सेलरेसन हुन्थ्यो। त्यसै गरी एङ्गुलरमा टर्क भनेको मासको ठाउँमा मोमेन्ट अफ इनर्सिया र एक्सेलरेसनको ठाउँमा एङ्गुलर एक्सेलरेसन हुन्छ भनेर हामीले अगाडि नै पढेको टर्कको भिडियोमा है। सो त्यो भिडियो यदि हेर्नुभएको छैन भने तपाईँले प्लेलिस्ट बनाएको छु मैले रोटेसनल डाइनामिक्स भन्ने, त्यसमा चाहिँ सबै भिडियोहरू छ, त्यसमा गएर कृपया एकचोटि हेरिदिनु होला। सो यो चाहिँ हाम्रो फर्मुला थियो। सो यसको ठाउँमा हामीले के लेख्न मिल्यो त? टर्क लेख्न मिल्यो। यता के छ त? हाम्रो डिएल बाई डिटी छ हो। सो यसरी चाहिँ हामीले के निकाल्न सक्यौँ त? टर्कको एङ्गुलर मोमेन्टमसँगको रिलेसन निकाल्न सक्यौँ, ठिक छ। सो यो चाहिँ के हो त? चेन्ज इन मोमेन्टम हो कि। डिएल भनेको के हो त? चेन्ज इन मोमेन्टम है। यसलाई कसरी लिन सकिन्छ त अर्को तरिकामा भन्दाखेरि यल
एफ माइनस एलआई गरेर पनि लेख्न सकिन्छ, जहाँ चाहिँ एलएफ भनेको के हुन्छ त फाइनल मोमेन्टम, एलआई भनेको के लेख्न सकिन्छ त इनिसियल मोमेन्टम। ठिक छ ल। अब मैले अघि भने जस्तै यो पनि कन्जर्भ हुन्छ भनेर मैले भनेको थिएँ है। सो हामी हेरौँ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम। सो त्यही नै हो, कन्जर्भेसन भन्दा बित्तिकै चेन्ज हुन्न, कन्सट्यान्ट हुन्छ भन्ने कुरा आउँछ है। सो यसमा पनि ठ्याक्कै त्यस्तै हो, सिम्पल छ, लोजिक लगाउने हो। सो कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम। सो यसले चाहिँ के भन्छ भने यदि कुनै पनि बडीमा है लगाएको जुन टर्क हुन्छ है, नेट टर्क के, कुनै पनि बडी छ घुमिरहेछ मजाले, त्यसमा कुनै न कुनै टर्क त लगाइएकै हुन्छ, तर त्यो टर्क चाहिँ के भएको हुन्छ त ब्यालेन्स भएको हुन्छ है, अथवा त्यो टर्क चाहिँ के हुन्छ त एक हिसाबले ब्यालेन्स भएको हुन्छ। ब्यालेन्स भएको कारणले एक्स्ट्रा नेट टर्क चाहिँ त्यसको के हुन्छ त जिरो भएको हुन्छ कुनै पनि बडी यदि फ्रिली घुमिरहेछ भने। तर त्यसमा हामीले एक्सटर्नल टर्क लगाइदियौँ भने त्यसमा के चेन्ज आउँछ त लिनियर मोमेन्टममा चेन्ज आउने हो हैन। सो त्यसै गरी अब हेरौँ है त, जस्तै कुनै पनि एउटा बडी छ, फिक्स्ड बडी, विच इज यसलाई चाहिँ यम मानौँ, यम मास छ यसको है। सो यसमा चाहिँ एउटा टर्क लागेको होला पक्कै पनि हैन। यो टर्क चाहिँ कन्सट्यान्ट छ कि, कुनै पनि चेन्ज छैन, यसमा ब्यालेन्स भइरहेको छ टर्क। टर्क ब्यालेन्स छ भने के हुने भयो त नेट टर्क चाहिँ जिरो हुने भयो। यानि कि यो मार्कर अर्को मार्कर लेख्न पर्ने, टर्क नेट भनेको चाहिँ हाम्रो के हुने भयो त जिरो हुने भयो है। सो यो घुमिरहेछ एउटा ओमेगा भन्ने एङ्गुलर भेलोसिटीमा। सो यसमा नेट टर्क जिरो छ। यदि नेट टर्क जिरो छ भने के हुन्छ त अघिको फर्मुला लगाएर हेरौँ त है। एउटा सिस्टम हो है, यो सिस्टममा चाहिँ के छ त नेट टर्क जिरो छ। यदि नेट टर्क जिरो छ भने हामीलाई नेट टर्क यानि कि ताउ नेटको फर्मुला भर्खरै निकालेको थियौँ, dl/dt भनेर निकालेको थियौँ। ठिक छ। सो यसको 1 मिनट अगाडि अथवा इनिसियल जुन मोमेन्टम छ, इनिसियल मोमेन्टमलाई हामीले के मानौँ त एलआई मानिदिउँ। ठिक छ, दिस इज इनिसियल एङ्गुलर मोमेन्टम। अनि फाइनल एङ्गुलर मोमेन्टमलाई एलएफ मानिदिउँ भनेपछि हाम्रो चेन्ज इन मोमेन्टम यानि कि डिएल भनेको चाहिँ हाम्रो के आउँछ त एलएफ माइनस एलआई आउँछ, अघि भने जस्तो। सो एलएफ माइनस एलआई चाहिँ यसमा लेख्न सक्छौँ, हाम्रो के भयो त डिटी भयो यहाँ। सो टाउ नट त हाम्रो जिरो छ, किनभने नेट टर्क कुनै पनि बडीमा लगाइएकै छैन, अथवा नेट टर्क त्यसमा जिरो छ। अब नेट टर्क जिरो छ भने हामीले के लेख्न सकिन्छ त यो डिटीलाई यता लगिदिउँ, डिटीलाई यता लग्दाखेरि के भयो त एलएफ माइनस एलआई भनेको जिरो भयो, विच मिन्स द्याट एलएफ बराबर एलआई, यानि कि यसको फाइनल एङ्गुलर मोमेन्टम र इनिसियल एङ्गुलर मोमेन्टम एउटै रहेछ। यसमा कुनै पनि फोर्स अथवा कुनै पनि किसिमको टर्क नलगाउँदाखेरि भनेपछि हामीले के भन्न सकिन्छ त एङ्गुलर मोमेन्टम चाहिँ कन्जर्भ भएको रहेछ भनेर भन्न सकिन्छ। सो यही नै हो हाम्रो कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम भनेको है। सो यसमा एउटा प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम भन्ने छ। त्यो प्रिन्सिपलले चाहिँ के भन्छ त यदि कुनै पनि बडीमा है इफ नेट टर्क अन अ बडी इज जिरो, अथवा बडी भन्दा पनि एउटा सिस्टम भनौँ न होइन, कुनै पनि बडी भन्दा पनि एउटा पुरै सिस्टम के, जहाँ चाहिँ हाम्रो एक्सिस अफ रोटेसन हुन्छ होइन, सबै कुरा भएको एउटा सिस्टममा, अन अ सिस्टम इज जिरो, देन द इनिसियल INITIAL initial angular momentum and final angular momentum is same or equal पनि लेख्न सकिन्छ। सो यही नै हाम्रो प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम भन्ने। यसले के भन्छ त नेट टर्क चाहिँ जिरो छ भने इनिसियल र फाइनल एङ्गुलर मोमेन्टम जिरो हुन्छ, अथवा यसलाई यसरी पनि लेख्न सकिन्छ देन द एङ्गुलर मोमेन्टम अफ दिस सिस्टम इज कन्जर्भ भएको हुन्छ कि, लस पनि भएको हुन्न, गेन पनि भएको हुन्न।
यदि लस अथवा गेन भएको हुन्थ्यो भने त अगाडिको र पछाडिको इक्वल त आउँदैन है। सो यो चाहिँ हाम्रो के भयो त यो भनेको प्रिन्सिपल भयो। अब यो प्रिन्सिपलमा बेस रहेर हामीले डेली लाइफमा विभिन्न कामहरू गरिरहेका हुन्छौँ है, जुन चाहिँ हामीलाई अत्तो पनि हुँदैन। हाम्रो डेली लाइफमा कस्तो कस्तो टाइपको एप्लिकेसन हाम्रो यसको छ त है, त्यो कुरालाई हेरौँ। जस्तै म केही इक्जाम्पलहरू दिन चाहन्छु होइन, पछि त तपाईँले आफै पनि बुझ्नुहुन्छ। जस्तै इक्जाम्पल नम्बर 1मा हेरौँ, यो जुन ब्यालेट डान्सरहरू हुन्छ, ब्यालेट डान्सर थाहा होला तपाईँलाई है। सो म यहाँ चाहिँ अब त्यसरी एक्सप्लेन गर्न त सक्दिनँ। सो यसरी खुट्टो उचालेर घुम्छन् नि त होइन फन्ती हो, त्यो खुट्टो उचालेर यसरी घुम्दाखेरि जस्तै म एउटा सिम्पल स्ट्रक्चर बनाउँछु है त। सो यो चाहिँ एउटा खुट्टा भयो। सो एउटा खुट्टालाई यसरी अर्को खुट्टाको घुँडाको नजिक उनीहरूले राख्छन् र यसरी चाहिँ हात फैलाएको हुन्छन् एकचोटि है। सो एउटा मान्छे भयो। सो जब यो ब्यालेट डान्सरहरू यसरी घुमिरहेको हुन्छन्, एउटा फिक्स एङ्गुलर मोमेन्टम है, फिक्स एङ्गुलर मोमेन्टम नभनौँ, यिनीहरूमा जुन टर्क हुन्छ नि, टर्क फिक्स्ड हुन्छ। यानि कि टर्कको जुन नेट टर्क हुन्छ नि, नेट टर्क चाहिँ 0 हुन्छ यिनीहरूमा। नेट टर्क 0 हुन्छ भन्नुको मतलब यिनीहरूको जुन फाइनल एङ्गुलर मोमेन्टम छ, यानि कि एलएफ छ, एलएफ त एलआईसँग इक्वल हुनुपर्ने हो, इनिसियल एङ्गुलर मोमेन्टमसँग इक्वल हुनुपर्ने हो है। हो त्यही प्रिन्सिपललाई युज गरेर यिनीहरूले के गर्छन् त भन्दाखेरि, जब यिनीहरू घुमिरहेका हुन्छन् नि त्यति बेला यिनीहरूलाई सन्च घुम्न पर्यो है, एकदम स्लोली घुम्न पर्यो भने यिनीहरूले हातलाई फिजारिदिन्छन् कि, हात यसरी फिजारेका हुन्छन् है। अघि हात यसरी बाँधेका थिए, अहिले हात यसरी फिजारिदिन्छन्। हात फिजार्दा के हुन्छ त, यिनीहरूको एक्सिस अफ रोटेसन त यो हो नि त है। सो यिनीहरूको जुन भनौँ न मोमेन्ट आर्म छ, मोमेन्ट आर्म त बढ्छ, यानि कि आर यो भयो, आर त बढ्छ है। सो हात फिजार्दाखेरि आर त बढिहाल्छ, अभियसली बढ्छ नि त। हात राख्दा भन्दाखेरि म एउटा राखेको पनि चित्र बनाउँछु। चित्र चाहिँ खत्रै हुन्छ क्या फेरि मेरो, ल खत्रै होइन। यिनीहरूको चाहिँ अब यो भनेको एक्सिस अफ रोटेसन हो। यतिखेर यिनीहरूको मोमेन्ट आर्म भनेको यति हो, यहाँदेखि यहाँसम्म अथवा यहाँदेखि यहाँसम्म हो, जुनलाई मैले R1 मान्छु। यो भनेको यिनीहरूको पछिल्लो मोमेन्ट आर्म हो, जसलाई मैले R2 मान्छु है। सो यिनीहरूको जुन मोमेन्ट आर्म छ, मोमेन्ट आर्म अगाडि ठुलो हो कि पछाडि ठुलो हो, अथवा यो भनेको केस नम्बर 1 हो, यो भनेको केस नम्बर 2 हो। केस नम्बर 1मा र केस नम्बर 2मा कुनमा चाहिँ यिनीहरूको जुन मोमेन्ट आर्म छ, मोमेन्ट आर्म ठुलो छ। अभियसली मोमेन्ट आर्म चाहिँ केमा ठुलो छ त, R2 चाहिँ ठुलो छ नि त R1 भन्दा, भनेपछि केस 2मा मोमेन्ट आर्म ठुलो छ भन्नुको मतलब केस 2को यदि मैले मोमेन्ट अफ इनर्सियालाई I2 मान्छु र केस 1कोलाई I1 मान्छु भने I2 अभियसली I1 भन्दा ठुलो हुन्छ, किनभने हाम्रो I भनेको त के हुन्छ त, m² हुन्छ। R बढो भन्नुको मतलब I पनि बढो भन्ने बुझिन्छ। सो I2 इज ग्रेटर देन I1 भन्न मिल्यो है। सो हाम्रो के थाहा छ त हामीलाई भन्दाखेरि, यल यानि कि एङ्गुलर मोमेन्टम भनेको के हुन्छ त, मोमेन्ट अफ इनर्सिया इन्टु एङ्गुलर भेलोसिटी हुन्छ। यिनीहरूको मोमेन्ट अफ इनर्सिया बढ्यो, अब मोमेन्ट अफ इनर्सिया बढ्यो भने यिनीहरूको एङ्गुलर मोमेन्टम पनि बढ्ला त नि, बढ्छ कि बढ्दैन। अगाडि मैले के भने थिएँ, नेट टर्क यिनीहरूको 0 हुन्छ। अब नेट टर्क 0 हुन्छ भन्नुको मतलब के हो त, यिनीहरूको यो जुन एङ्गुलर मोमेन्टम छ बढ्दैन कि, यहाँ पनि सेम हुन्छ, यहाँ पनि सेम हुन्छ। अब यो बढो, आई बढो भन्नुको मतलब त यो पनि बढो भन्नु हो, तर पनि यिनीहरूको सेम नै हुन्छ। कसरी सेम हुन्छ त, आई बढ्दाखेरि के चाहिँ घटेको हुन्छ त, यो चाहिँ घटेको हुन्छ, ओमेगा चाहिँ घटेको हुन्छ कि यसमा है। जस्तै यसको ओमेगालाई मैले ओमेगा 1 माने, यसको ओमेगालाई मैले ओमेगा 2 माने भने ओमेगा 2 है, ओमेगा 2 इज स्मलर देन ओमेगा 1 भन्न मिल्छ। किन स्मलर भन्न मिल्छ त, किनभने एङ्गुलर मोमेन्टमलाई फिक्स राख्नको लागि अथवा कन्जर्भ गर्नको लागि यो बडीले चाहिँ के गर्छ त, ओमेगालाई घटाइदिन्छ। हात फिजार्दाखेरि यिनीहरू सन्च घुम्छन् है, अथवा यिनीहरूलाई सन्च घुम्न पऱ्यो भने हातलाई फिजारिदिन्छन्, एकदम छिटो घुम्न पऱ्यो भने हातलाई खुम्चाइदिन्छन्। सो त्यसले चाहिँ हामीलाई के दिन्छ त, एउटा इक्जाम्पल दिन्छ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमको है। यस्तो इक्जाम्पल थुप्रै छ, तपाईँले युट्युबमा हेर्नुभयो भने डेमोन्स्ट्रेसन पनि हेर्न सक्नुहुन्छ तपाईँले है। अनि तपाईँको एकचोटि तपाईँले देखिरहेको एउटा इक्जाम्पल दिन्छु है त म।
जस्तै एउटा मोटर छ है, लेट्स सपोज यो मोटरको यो टुप्पो त घुम्छ है। सो यसमा लाग्ने टर्क भनेको फिक्स्ड हुन्छ है, यसमा लाग्ने टर्क के हुन्छ त फिक्स्ड हुन्छ, यसलाई बाहिरबाट कुनै पनि एक्सटर्नल टर्क लागेको हुँदैन। सो यसको एक्सटर्नल टर्क चाहिँ के हुन्छ त 0 हुन्छ। एक्सटर्नल टर्क कति हुन्छ त यसमा 0 हुन्छ, ठिक छ। सो एक्सटर्नल टर्क 0 छ भन्नुको मतलब यसको पनि जुन ELF छ अथवा फाइनल एङ्गुलर मोमेन्टम छ त्यो चाहिँ इनिसियल एङ्गुलर मोमेन्टमसँग इक्वल हुन्छ। अब यसमा तपाईँले के गर्नु भने एउटा सुरुमा एउटा लाइट अब्जेक्ट राखिदिनु m1 मास भएको है, लाइट अब्जेक्ट। त्यसपछि एउटा अर्को हेभी अब्जेक्ट राखिदिनु जसको मास चाहिँ m2 हुन्छ, अथवा m1 चाहिँ के हुनु पर्यो त m2 भन्दा सानो हुनु पर्यो। सुरुमा लाइट अब्जेक्ट, त्यसपछि के त हेभी अब्जेक्ट राखिदिनु। हेभी अब्जेक्ट राख्दाखेरि यो छिटो घुम्ला कि लाइट अब्जेक्ट राख्दाखेरि छिटो घुम्ला त, अथवा छिटो घुम्नु भनेको यसको एङ्गुलर जुन भेलोसिटी छ है, घुम्ने भेलोसिटी, त्यो घुम्ने भेलोसिटी चाहिँ कति बेला धेरै होला त, अभियसली सानो चिज अथवा लाइट चिज राख्दाखेरि धेरै हुन्छ है। यो जुन m1 छ, m1 राख्दाखेरि के हुन्छ त ω1 चाहिँ ठुलो हुन्छ कि ω2 भन्दा। यो किन हुन्छ त, मोमेन्ट अफ इनर्सियाबाट यसलाई हेर्ने हो भने मोमेन्ट अफ इनर्सिया भनेको mr² हुन्छ। यानि कि फर्स्टमा जुन मोमेन्ट अफ इनर्सिया छ, मोमेन्ट अफ इनर्सिया चाहिँ लो छ फर्स्टमा, सेकेन्ड केसमा चाहिँ के छ त मोमेन्ट अफ इनर्सिया हाई छ। हाम्रो एङ्गुलर मोमेन्टम भनेको के हुन्छ त मोमेन्ट अफ इनर्सिया इन्टु ओमेगा हुन्छ। सो ओमेगा यो आई चाहिँ बढो भने ओमेगा घट्छ, अघि भने जस्तो होइन। सो यो केसमा आई बढ्यो, हेभी राख्दाखेरि आई बढ्यो भनेपछि त्यसको एङ्गुलर भेलोसिटी चाहिँ घट्छ। सो त्यही भएर चाहिँ हामीले जुन हेभी अब्जेक्ट छ मोटरमा, यदि हेभी अब्जेक्ट राख्यो भने त्यो अलि सन्चो घुम्छ क्या है, सन्चो घुम्नुको कारण त्यो हो, ठिक छ। सो यस्तो थुप्रै इक्जाम्पलहरू हुन्छ है, तपाईँले किताबमा पनि देख्न सक्नुहुन्छ होला। सो यो चाहिँ भयो हाम्रो कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम। अब हामी जाम हाम्रो लास्ट टपिकतिर, यो चाहिँ हाम्रो रोलिङ बडीसँग रिलेटेड छ। केसँग? रोलिङ बडी। सो यसको म थोरै तपाईँलाई हिन्ट दिन्छु। जस्तै एउटा कुनै पनि बडी छ है, यसरी गोलो छ, यहाँ चाहिँ यसको सेन्टर छ। सो यो बडीलाई मैले रोल गराएँ, यानि कि गोर पाङ्रा घुमे जस्तो घुमिरहेछ। एकैछिनपछि यो एउटा कुनै पनि प्लेन सर्फेस छ, लेट्स सपोज अर्को फिगर बनाउँछ है त, एउटा प्लेन सर्फेस छ, यसमा चाहिँ हामीले यसरी एउटा कुनै पनि गोलो बडीलाई राखेको छ। यो रोल गर्दा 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 यहाँसम्म आइपुग्यो, यही बडी हो है त, यहाँ फरक भयो नभन्नु, सर्कुलर छ ठ्याक्क होइन। यो बडी यहाँदेखि यहाँसम्म आउँदाखेरि यसले चाहिँ यसो हेर्ने हो भने ट्रान्सलेसनल मोसन पनि कभर गरेको छ। यानि कि यसले चाहिँ के गरेको छ त ट्रान्सलेसनल मोसन पनि कभर गरेको छ। जस्तै तपाईँले सेन्टर अफ मास हेर्नु भने सेन्टर र यहाँको जुन डिस्टेन्स छ, डिस्टेन्स एउटै नै छ, अथवा यो र यो जुन छ हाम्रो प्लेनसँग प्यारलल छ भनेपछि त्यो ट्रान्सलेसनल मोसन पनि कभर गरेको छ है, अथवा लिनियर मोसन पनि यसले कभर गरेको छ। र एङ्गुलर मोसन पनि त कभर गरिन्छ नि त, यो घुमिन्छ यसरी घुमिरहेको छ एउटा फिक्स ओमेगाले भनेपछि त एङ्गुलर मोमेन्टम पनि एङ्गुलर मोसन पनि यसले कभर गरेको छ। सो यस्तो रोलिङ बडीमा चाहिँ हाम्रो के हुन्छ त ट्रान्सलेसनल मोसन पनि हुन्छ है, ट्रान्सलेसनल मोसन पनि हुन्छ र रोटेसनल मोसन पनि हुन्छ। रोटेसनल मोसन पनि हुन्छ है, ट्रान्सलेसनल प्लस रोटेसनल मोसन दुइटै हुन्छ रोलिङ अब्जेक्टमा, ठिक छ। सो हाम्रो कोर्समा के छ भने रोलिङ अब्जेक्टको काइनेटिक इनर्जी निकाल्ने र रोलिङ अब्जेक्टलाई यसरी इन्क्लाइन प्लेनमा राख्यो भने त्यसको जुन एक्सेलरेसन प्रोड्युस हुन्छ त्यसमा त्यो कति हुन्छ त्यो निकाल्ने छ हाम्रो कोर्समा। सो निकालौँ है त, पानी खान्छु म ल। सो हेरौँ है त, अब सुरुमा चाहिँ काइनेटिक इनर्जीलाई हेरौँ। सो एउटा यस्तै अघिको जस्तै फिगर भनौँ, एउटा बडी छ, रोल गर्यो, रोल गरेर चाहिँ यहाँदेखि पुग्यो, ल यहाँदेखि पुग्यो है त, यताको मेटम। सो रोल गरेर यहाँदेखि पुग्दाखेरि के भयो त यसले एउटा पाथमा चाहिँ के कभर गर्यो त डिस्टेन्स कभर गर्यो हो। सो यहाँदेखि यहाँसम्म पुग्न लेट्स सपोज यस डिस्टेन्स यसले कभर गर्यो, ठिक छ नि। अनि अर्को कुरा चाहिँ के भयो त भन्दाखेरि यसले एङ्गुलर
मोसन पनि कभर गर्यो। यो भनेको यसको लिनियर मोसन हो। यसले एङ्गुलर मोसन पनि कभर गरेको छ है। सो एङ्गुलर मोसन चाहिँ कति कभर गर्थ्यो यसले? लेट्स सपोज ओमेगा चाहिँ यसको के छ त? एङ्गुलर भेलोसिटी छ भनेपछि यो ओमेगा भन्ने एङ्गुलर भेलोसिटीमा यो कुदिरहेछ। अब अघिको यो इनिसियल पोजिसन याद थिन्थ्यो है। सो यसरी घुमिरहेछ यो, यसरी घुम्दा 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 यो लाइन छ, यो लाइन छ, यो लाइन जुन अघिको इनिसियल लाइन थियो, इनिसियल लाइनबाट कहाँ आयो त? यो यतातिर आयो होला। यसरी थीटा चाहिँ यसले कभर गर्यो। थीटा भनेको हाम्रो के हो त? एङ्गुलर डिस्प्लेसमेन्ट हो। यस भनेको हाम्रो के हो? लिनियर डिस्प्लेसमेन्ट। थीटा भनेको चाहिँ के हो त? थीटा भनेको एङ्गुलर डिस्प्लेसमेन्ट। त्यसै गरी यस भनेको के हो त? लिनियर डिस्प्लेसमेन्ट। अब हामीलाई के थाहा छ त? एउटा यो फिक्स भेलोसिटीले पनि त हिँडिरहेछ नि त है। एउटा फिक्स भेलोसिटी, यो भनेको त यसको एङ्गुलर भेलोसिटी हो। लिनियर भेलोसिटी पनि त यसको फिक्स छ नि त। त्यो लिनियर भेलोसिटीलाई हामीले भीले जनाइन्छ हो। सो भी इज इट्स लिनियर भेलोसिटी। र भी लिनियर भेलोसिटी त भयो। र यहाँदेखि यहाँसम्म पुग्नको लागि यसले कभर गर्यो टी टाइम, यानि कि टाइम चाहिँ यसको कति छ त? टी। अब हामीलाई के थाहा छ भने ओमेगा, यानि कि ओमेगा भनेको के भयो त? यसको जुन एङ्गुलर भेलोसिटी छ, एङ्गुलर भेलोसिटी चाहिँ हाम्रो के हुन्छ त? डी थीटा बाई डिटी, यानि कि थीटामा कति चेन्ज आयो? डी थीटा अपन टाइम हुन्छ हो। त्यसै गरी लिनियर भेलोसिटी चाहिँ यसको कति हुन्छ त? डिएस बाई डिटी हुन्छ, यानि कि यसले कति लिनियर डिस्टेन्स कभर गर्यो त? त्यसलाई हामीले यदि टाइमले चाहिँ डिभाइड गऱ्यौँ भने हामीले के निकाल्न सकिन्छ त? लिनियर भेलोसिटी निकाल्न सकिन्छ। र यसको हामीले के निकाल्न पर्ने छ? टोटल काइनेटिक इनर्जी निकाल्न पर्ने छ है। सो यसो गरौँ न, काइनेटिक इनर्जी हाम्रो दुई किसिमको हुन्छ। यसमा थाहा होला तपाईँलाई। यसले दुईवटा मोसन कभर गर्छ भन्नुको मतलब यसमा दुईवटा काइनेटिक इनर्जी हुन्छ। एउटा हुन्छ लिनियर काइनेटिक इनर्जी, एउटा हुन्छ रोटेसनल काइनेटिक इनर्जी है। सो लिनियर काइनेटिक इनर्जीलाई मैले KE1 मान्छु। सो यसको भ्यालु 1/2 mv² हुन्छ हो। ठिक छ। यसको मास मानौँ m छ है। यसले भेलोसिटी चाहिँ v चाहिँ यसको भेलोसिटी छ भनेपछि KE1 यानि कि यसको लिनियर काइनेटिक इनर्जी भनेको 1/2 mv² हुन्छ। त्यसै गरी फाइनल काइनेटिक इनर्जीलाई मैले KE2 भन्छु। सो यो भनेको त हामीले अगाडि निकालेको थियौँ 1/2 मासको ठाउँमा मोमेन्ट अफ इनर्सिया राखिदिने है। अनि त्यहाँपछि हाम्रो यो v यानि कि लिनियर भेलोसिटीको ठाउँमा एङ्गुलर भेलोसिटीको स्क्वायर राखिदिने। सो यसरी हामीले KE र KE2 र KE1 चाहिँ निकाल्यौँ लिनियर र एङ्गुलरमा। अब यसको टोटल काइनेटिक इनर्जीलाई यदि मैले KE मान्यो भने यसको टोटल काइनेटिक इनर्जी जहिले पनि के हुन्छ त? यसको लिनियर र एङ्गुलर काइनेटिक इनर्जीको सम हुन्छ, यानि कि KE1 प्लस KE2 हुन्छ। सो KE1 भनेको हाम्रो 1/2 mv² छ, प्लस भयो KE2 भनेको 1/2 I ओमेगा² छ। सो यसरी चाहिँ हामीले काइनेटिक इनर्जी, टोटल काइनेटिक इनर्जी अन रोलिङ बडी चाहिँ यसरी निकाल्न सक्छौँ। तर यसको अझै एउटा फर्मुला पनि छ है। यसको अझै एउटा फर्मुला पनि छ। जस्तै हामीले यो जुन आई छ नि, आईलाई चाहिँ चेन्ज गरेर अझै एउटा फर्मुला पनि हामीले डिराइभ गर्न सक्छौँ। त्यो फर्मुला कस्तो हुन्छ त? त्यो फर्मुला कस्तो हुन्छ भने काइनेटिक इनर्जी भनेको 1/2 mv² प्लस 1/2 आईको ठाउँमा हामीले mk² राख्न मिल्छ इन्टु ओमेगा²। के भनेको के हो? रेडियस अफ गाइरेसन है। रेडियस अफ गाइरेसन मैले अगाडि पढाएको थिएँ नि त, थाहा होला तपाईँलाई। सो रेडियस अफ गाइरेसन इज के भनेको हाम्रो के हो त? रेडियस अफ गाइरेसन हो है। एउटा रिङ जस्तो अब्जेक्ट भएको कारणले गर्दा यसको रेडियस अफ गाइरेसन र यसको रेडियस चाहिँ इक्वल नै हुन्छ। सो मैले यसमा के लेख्दिएँ त्यसले केही पनि फरक पार्दैन। ठिक छ। अब के गरौँ त? केही न केही कमन आउँछ होला पक्कै पनि हो। सो यम, अनि यसो गरौँ न, यो ओमेगालाई पनि मैले उसमा कन्भर्ट गरिदिन्छु है। यसलाई मैले के गर्न लाग्यो भने यो ओमेगा र आईलाई चाहिँ मैले लिनियरमा कन्भर्ट गर्न लाग्यो के है। यो अहिले एङ्गुलर छ, मैले यसलाई लिनियरमा कन्भर्ट गर्ने भने यसलाई mk² लेख्नु पऱ्यो। ओमेगा भनेको के हुन्छ त? हामीलाई थाहा छ नि त, v भनेको त r ओमेगा हुन्छ। सो ओमेगा भनेको के हुने भयो त? v/r हुने भयो। सो ओमेगा² को ठाउँमा हामीले के लेख्न मिल्छ त? v²/r² लेख्न मिल्छ है। सो 1/2 छ, m कमन आयो, v² कमन आयो, भित्र रह्यो के? यता चाहिँ 1/2 mv² दुइटै कमन आउँदा 1 रह्यो, र यता चाहिँ के रह्यो त? 1/2 m पनि कमन गयो, v पनि कमन गयो भनेपछि k²/r² चाहिँ रह्यो। सो दिस इज आवर काइनेटिक इनर्जी। यो चाहिँ हाम्रो केमा छ त? फुल्ली लिनियर फर्ममा छ है, लिनियर मोसनमा। जस्तै यसको रेडियस अफ गाइरेसन पनि लिनियरमै छ, यसको
मास पनि लिनियरमै छ, कुनै पनि एङ्गुलर क्वान्टिटीहरू चाहिँ यसमा छैन। सो काइनेटिक इनर्जीको यो दुईवटा फर्मुला हामीले युज गर्न सकिन्छ। ठिक छ। र हामी निकालौँ अब एक्सेलरेसन। एक्सेलरेसन यस्तोमा चाहिँ यत्तिकै प्रड्युस हुँदैन, यसमा फोर्स लगाउनुपर्छ। तर एक्सेलरेसन केमा चाहिँ प्रड्युस हुन्छ त इन्क्लाइन प्लेनमा चाहिँ प्रड्युस हुन्छ। यस्तो तेर्सो ठाउँमा हामीले गोडायौँ भने सुरुमा सन्च गोड्छ, पछि छिटो गोड्दै जान्छ, भेलोसिटी हुन्छ चेन्ज हुन्छ। भेलोसिटी चेन्ज हुन्छ भन्नुको मतलब के हो त यसमा एक्सेलरेसन प्रड्युस हुन्छ भन्नुको। सो एक्सेलरेसन चाहिँ हामीले इन्क्लाइन प्लेनमा निकालिन्छ। सो इन्क्लाइन प्लेन बनाऊँ है त एउटा। सो दिस इज आवर इन्क्लाइन प्लेन। यसको चाहिँ थीटा छ है, यो भनेको प्लेन हो एउटा भुइँ जस्तो, भुइँदेखि चाहिँ थीटा डिग्रीमा चाहिँ यो इन्क्लाइन भएको छ, ढल्केको छ। सो एउटा कुनै पनि बडी छ मानौँ यहाँ माथि। सो यहाँदेखि यो बडी चाहिँ रोल गरिरहेछ, तलतिर गोडिरहेछ। सो तलतिर गोड्दाखेरि लेट्स सपोज यो यहाँसम्म आइपुग्यो। ठिक छ, यहाँसम्म आइपुग्यो र यहाँसम्म आउँदाखेरि यसले लिनियर र एङ्गुलर दुइटै डिस्प्लेसमेन्ट कभर गर्छ भन्ने थाहा छ हामीलाई। सो यसरी हिँड्दाखेरि ओमेगा चाहिँ यसको एङ्गुलर भेलोसिटी हो। र यहाँदेखि यहाँसम्म आउँदाखेरि यसले जुन कभर गरेको थियो, जुन चाहिँ हाम्रो भनौँ न, यसलाई माथि टुप्पैमा राखौँ है त, अनि क्यालकुलेसन गर्न सजिलो हुन्छ। माथि टुप्पैमा राखिदिउँ, टुप्पैबाट खसालौँ कि। सो ल यहीँबाट खसाल्यौँ। यहाँ चाहिँ यसको ओमेगा चाहिँ हाम्रो एङ्गुलर भेलोसिटी हो है। सो यहाँबाट यहाँ खस्दाखेरि यसले डिस्प्लेसमेन्ट कति कभर गर्यो त यस भन्ने डिस्प्लेसमेन्ट कभर गर्यो है। यो अघि यहाँसम्म थियो, अहिले कहाँ आयो त यहाँसम्म आयो है। यसले हाइट कति कभर गर्यो त यस हाइट चाहिँ यसले कभर गर्यो। ठिक छ, यस भयो, यो भनेको यस भयो। सो यहाँ चाहिँ इन्क्लाइनेसन कति हुनुभयो त यहाँ भने त थीटा नै हुने भयो। यो लाइन र यो लाइन त प्यारलल हो भनेपछि यो थीटा छ भने अभियसली यो पनि थीटा नै हुने भयो। ठिक छ। सो यसलाई चाहिँ के गरौँ भने सुरुमा जब यो बडी कुनै पनि हाइटमा हुन्छ, हाइटमा हुँदाखेरि त्यसमा एउटा पोटेन्सियल इनर्जी हुन्छ। के हुन्छ? पोटेन्सियल इनर्जी। अब यो हाइटबाट गुडेर यहाँसम्म आउँदाखेरि यसको पोटेन्सियल इनर्जी त पक्कै पनि लस भयो है, पुरै लस नहुन सक्छ, अलिअलि पोटेन्सियल इनर्जी त यसको पक्कै पनि लस भयो। सो अलिअलि पोटेन्सियल इनर्जी लस जति भएको थियो त्यति नै काइनेटिक इनर्जीहरूले पक्कै पनि गेन गर्यो होला, किनभने हामीलाई त थाहा छ नि त इनर्जी त कन्जर्भ हुन्छ, कन्जर्भेसन अफ इनर्जी त हामीले पढिछौँ। सो कन्जर्भेसन अफ इनर्जीको अनुसार चाहिँ टोटल काइनेटिक इनर्जी जति लस हुन्छ त्यति नै टोटल पोटेन्सियल इनर्जी गेन हुन्छ, र टोटल पोटेन्सियल इनर्जी जति लस हुन्छ त्यति नै के हुन्छ त हाम्रो काइनेटिक इनर्जी गेन भएको हुन्छ है। सो यो बडीको कुरा गर्ने हो भने हामीले यो बडीले जुन पोटेन्सियल इनर्जी लस गर्यो यानि कि पिई लस्ट, यो चाहिँ केसँग इक्वल हुन्छ त काइनेटिक इनर्जी विच इज गेन्ड बाई बडी यानि कि केई गेन्ड। सो अब यसले पोटेन्सियल इनर्जी कति लस गर्यो त? पोटेन्सियल इनर्जीको फर्मुला त हामीलाई थाहा छ नि त, एमजिएच हुन्छ। सो यहाँदेखि यहाँसम्म एमजिएच थियो है। जस्तै यहाँदेखिको कुरा गर्ने हो भने यसलाई मैले ग्राउन्ड लेभल मान्ने हो भने यहाँसम्म यो बडी हुँदाखेरि अथवा यो पोइन्टमा यो बडी हुँदाखेरि यसको पोटेन्सियल इनर्जीलाई हामीले एमजिएच गरेर निकालिन्थ्यो हो, जहाँ चाहिँ एम भनेको मास, जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी र एच भनेको हाइट हुन्थ्यो। सो पोटेन्सियल इनर्जी यहाँ थिम पनि यति नै होला, यहाँ आउँदा उति नै गेन भएको हो। यो भनेपछि पोटेन्सियल इनर्जी गेन चाहिँ कति भयो त एमजिएच भयो। अब काइनेटिक इनर्जी कति गेन गर्यो त? अब रोलिङ बडीको काइनेटिक इनर्जी त अघि भर्खरै निकालेको, अघि भर्खर निकाल्दाखेरि के आइथ्यो त 1/2 एमभी स्क्वायर के स्क्वायर बाई आर स्क्वायर प्लस 1 आएको थियो हो, भर्खर निकालेको फर्मुला हो। सो यमले यमलाई मैले क्यान्सल गरिदिएँ। ठिक छ, के गर्यौँ त यमले यमलाई चाहिँ हामीले क्यान्सल गरिदिउँ। सो यमले यमलाई क्यान्सल गर्दाखेरि के आयो त जिएच भनेको 1/2 बी स्क्वायर के स्क्वायर अपन आर स्क्वायर प्लस 1 आयो। लेट्स सपोज इट इज इक्वेसन नम्बर 1। यसलाई चाहिँ हामीले इक्वेसन नम्बर 1 भनेर सपोज गरौँ है। सो यो फिगरमा हेरौँ है त, इन्क्लाइनेसनको पनि त महत्त्व छ नि त, यानि कि थीटाको पनि त महत्त्व छ नि त। यो बडी यस्तो ठाडो गरेर अझ बडी एङ्गल बनाएर ढल्केको भए एक्सिलेसन पनि उत्तिकै बढी गुड्थ्यो, यो जुन रोल हुन्थ्यो उत्तिकै बढी स्पिडमा रोल हुन्थ्यो, बढी स्पिडमा रोल हुन्थ्यो भन्नुको मतलब चाहिँ यसको एक्सिलेसन पनि बढी हुन्थ्यो, भनेपछि यो थीटामा पनि भर पर्छ। सो यो ट्रेङ्गलमा हेरौँ है त, यो ट्रेङ्गलमा हेर्ने हो भने चाहिँ हामीले के देख्न सकिन्छ त भन्दाखेरि साइन थीटा भनेको हाइपोटेन्युस पर्पेन्डिकुलर अपन हाइपोटेन्युस पी बाई एच हो। सो पर्पेन्डिकुलर इज एच, सो यो 90 डिग्री छ थाहा होला तपाईँलाई। सो पर्पेन्डिकुलर एच छ,
हाइपोटेन्युस कति छ र यस छ, सो यस बाई यस भयो। यसमा हामीलाई यसको भ्यालु चाहिन्छ, सो यस भनेको चाहिँ हामीलाई कति आयो त यस इन्टु साइन थिटा आयो। सो यो भ्यालुलाई हामीले यहाँ प्लट गरिदिउँ। अब कति आयो त हाम्रो यसको ठाउँमा प्लट गर्दा जिएस साइन थिटा बराबर 1/2 बी स्क्वायर के स्क्वायर बाई आर स्क्वायर प्लस 1 आयो। ठिक छ, सो यति चाहिँ हामीले गऱ्यौँ। अब के गर्नु त, हामीलाई के चाहिएको छ, एक्सिलरेसन चाहिएको छ। एक्सिलरेसनको लागि भेलोसिटी चाहियो। सो भेलोसिटी निकाल्नको लागि के गरौँ त, यसलाई चाहिँ यता लगिदिउँ र यो 2 लाई पनि यता लगिदिउँ। ठिक छ, सो 2 लाई उता लाग्दाखेरि 2GS साइन थिटा भयो। ठिक छ, अपन यसलाई चाहिँ मुनतिर राख्ने हो। सो यसलाई मुनतिर राख्दाखेरि के स्क्वायर बाई आर स्क्वायर प्लस 1 हुन्छ। यो कुरा नि बुझ्नुभयो, यता रहन्छ भी स्क्वायर। अब हामीले के लगाऊँ भने भी स्क्वायर त आयो है। सो हामीले अब के लगाऊँ भने इक्वेसन अफ मोसन लगाऊँ है। सरी, इक्वेसन अफ मोसन लगाऊँ। इक्वेसन अफ मोसन लगाउँदाखेरि के हुन्छ त हाम्रो भी स्क्वायर बराबर यु स्क्वायर प्लस 2AS हुन्छ। यसबाट एक्सिलरेसन भन्दा निकाल्न मिल्दो रहेछ है। सो यु भनेको कति हुन्छ त, अब यु भनेको हाम्रो इनिसियल भेलोसिटी, सुरुमा कति छ त भेलोसिटी, त्यो हो यु भनेको त। इनिसियल भेलोसिटी त 0 छ नि त, यसलाई त्यो हामीले यहाँ अडाएर राखिदिउँ। अडाएर राख्दाखेरि त यसको भेलोसिटी 0 त्यो वात त छोड्दैको। सो रेस्टबाट मुभ गरेको हुनाले यसको यु चाहिँ कति हुन्छ, 0 हुन्छ। सो भी स्क्वायर चाहिँ कति केसँग इक्वल हुने भयो त, यो टर्म 0 भएपछि 2AS सँग भी स्क्वायर इक्वल हुने भयो। ठिक छ, सो भी स्क्वायरको ठाउँमा हामीले के लेख्न मिल्यो त 2AS लेख्न मिल्यो फ्रम इक्वेसन अफ मोसन। सो यसलाई पनि मैले मेटिदिन्छु। हामीले के लेख्न मिल्यो त, भी स्क्वायरको ठाउँमा 2AS लेख्न मिल्यो। यता के छ हाम्रो 2GS साइन थिटा अपन के स्क्वायर अपन आर स्क्वायर प्लस 1 आउँछ। सो 2 ले 2 लाई क्यान्सल गर्छ, यसले यसलाई क्यान्सल गर्छ। ए भनेको चाहिँ हाम्रो के हुन्छ त जी साइन थिटा अपन के स्क्वायर अपन आर स्क्वायर प्लस 1 आउँछ, विच इज आवर रिक्वायर्ड इक्वेसन। यो नै हाम्रो के हो त रिक्वायर्ड इक्वेसन हो है। यसलाई हामीले मासको फर्ममा पनि लेख्न मिल्छ। सो मासको फर्ममा लेख्नको लागि चाहिँ यो जुन रेडियस अफ गाइरेसन छ, रेडियस अफ गाइरेसनलाई चाहिँ हामीले केमा चेन्ज गर्नुपर्छ त, मास र मोमेन्ट अफ इनर्सियामा चेन्ज गर्नुपर्छ, अथवा मासमा मात्र चेन्ज गर्दा पनि हुन्छ है। सो त्यो हिसाबले चाहिँ हामीले यसलाई माससँग रिलेट गरेर पनि यसको फर्मुला निकाल्न सक्छौँ है। सो त्यो फर्मुला त्यति साह्रो आवश्यक छैन अहिले। सो त्यो फर्मुलालाई हामीले इग्नोर गर्छौँ र यो फर्मुला चाहिँ हामीले युज गर्छौँ। ठिक छ, ल अब आजको लागि यति नै भयो है। सो तपाईँले बुझ्नुभयो होला पक्कै पनि होइन। केही कुरा तपाईँले बुझ्नुभएको छैन भने कमेन्टमा लेखिदिनु, म सकेसम्म अब त्यसलाई कुनै कुरा अब यो भिडियोमा कमी छ भने त्यो कुरालाई तपाईँले कमेन्टमा लेख्नुभयो भने बल्ल मैले के कुरा कमी रहेछ भन्ने थाहा हुन्छ होइन। अब त्यो कुरालाई चाहिँ म ओभरकम गर्न सक्छु। सो तपाईँले चाहिँ त्यो कुरा चाहिँ गर्नु है त। र भोलिदेखि हामी चाहिँ केमिस्ट्री सुरु गरिन्छ। केमिस्ट्रीको सुरुको पार्ट चाहिँ हाम्रो भोलुमेट्रिक एनालाइसिस छ। सो भोलुमेट्रिक एनालाइसिसमा चाहिँ हामीले यो इक्विभ्यालेन्ट वेन्टको कन्सेप्टहरू जुन चाहिँ पहिला क्लास 11मा थियो, त्यो कन्सेप्ट पनि अहिले क्लास 12मै पढ्नुपर्छ। सो त्यो कन्सेप्टलाई बेसिकली हेरिन्छ है त भोलिको लेक्चरमा चाहिँ। भोलिको भन्दा पनि यो लेक्चर अब भोलिको बिहान चाहिँ अपलोड हुन्छ पक्कै पनि होइन, भोलि बुधबार होइन। सो यो लेक्चर एक दिन अगाडि चाहिँ रेकर्ड हुँदैछ। सो भोलि बिहान चाहिँ अर्को लेक्चर, यो लेक्चर आउँछ र भोलि दिउँसो चाहिँ केमिस्ट्री सुरु हुन्छ। ठिक छ, फर्स्ट लेक्चर चाहिँ हाम्रो भोलुमेट्रिक एनालाइसिस हुन्छ। सो आफ्नो साथीलाई सेयर गर्नु होला भिडियो यदि मन पऱ्यो भने। र हस् त, धन्यवाद।